सागर सरी माया तिमीलाई दिउला यो जान ले साथ दे तिमी सँगै जिउला आदरणीय दर्शक बिन नमस्कार माइकुलिङ मुभी मिडियाको युट्युब च्यानलमा स्वागत छ सम्पूर्णलाई जटाट बि गलत जला प्रवाह पावित स्थले गले बलाम बिलाम बिताम भुजंग तुंग मालिका डमड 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 मन तपाईँले देखिसक्नु भएको छ मेरो छेउछाउमा को को हुनुहुन्छ भनेर तिमले बाटो फेऱ्यो अरे पछिल्लो समय सामाजिक सञ्जाल युट्युबबाट निकै नै चर्चामा आउनु भयो कि मै तिमीसँग माया लाउन हो अर्को जुनी तिमीलाई पाउन हो ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन विसाका साई हुनुहुन्छ छेउमा र छेउमा हुनुहुन्छ भर्खरै मैले माइक्रोलिङ मुभीबाट पनि भिडियो राखिसकेको छु उहाँको र धेरैले मन मनपराइसक्नु भएको छ र कमेन्टमा तलतिर लेखिरहनु भएको थियो धेरैले विशाखासँग उहाँलाई राखेर इन्टरभ्यू ल्याउनुहोस् न भनिसकेपछि त्यही अनुरोधलाई मैले स्वीकार गर्दै आज यो भिडियो सार्वजनिक गर्दैछु आदरणीय दर्शकबहिनी उहाँ हुनुहुन्छ धेरैले चिन्सक्नु पनि भइसकेको छ र चिन्नु भएको छैन भने उहाँ सुजित परियार

त विशाखाले चिन्नुहुन्छ होला है हजुर चिनेको छु हजुरले नै हाल्नु भएको थियो होइन इन्टरभ्यूमा देखेको थिएँ तपाईँले देखिसक्नु भएको छ मेरो छेउछाउमा को को हुनुहुन्छ भनेर पछिल्लो समय सामाजिक सञ्जाल युट्युबबाट निकै नै चर्चामा आउनुभयो कि र अहिले जताततै है इन्टरभ्यू दिनको लागि एकदमै व्यस्त भनौँ नव गायिका भन्दा पनि अब फरक पर्दैन है भाइरल नानु विशाखा साई हुनुहुन्छ छेउमा र छेउमा हुनुहुन्छ भर्खरै मैले माइक्रोलिङ मुभीबाट पनि भिडियो राखिसकेको छु उहाँको र धेरैले मन मनपराइसक्नु भएको छ र कमेन्टमा तलतिर लेखिरहनु भएको थियो धेरैले विशाखासँग उहाँलाई राखेर इन्टरभ्यू ल्याउनुहोस् न भनिसकेपछि त्यही अनुरोधलाई मैले स्वीकार गर्दै आज यो भिडियो सार्वजनिक गर्दैछु आदरणीय दर्शकबेन उहाँ हुनुहुन्छ धेरैले चिनिसक्नु पनि भइसकेको छ र चिन्नु भएको छैन भने उहाँ सुजित परियार हुनुहुन्छ पहिला स्वागत गरेँ है मैले ल यता विशाखा स्वागत छ है धन्यवाद हजुरलाई सन्चै हुनुहुन्छ हजुर सन्चै छु अब यता पनि स्वागत गरेँ स्वागत छ सुजित हजुर एकदमै धन्यवाद हजुरलाई पनि है सन्चै हुनुहुन्छ हजुर एकदम आरामै हजुरले त विशाखालाई चिन्नुहुन्छ होला है हजुर चिनेको छु हजुरले नै हाल्नु भएको थियो होइन तपाईँको इन्टरभ्यूमा देखेको थिएँ फेसबुकमा अत्यन्तै राम्रो छाउनु भएको छ भेट्दा खुसी लाग्यो मलाई पनि होइन है हजुर विशाखासँग भेट्ने इच्छा चाहना पनि राख्नु भएको रहेछ नि है हजुर हजुर उहाँको स्वर होइन उहाँसँग गीत गाउन पाउँदा पनि मलाई पनि अत्यन्तै खुसी लाग्छ सोचिरहेको थिएँ मैले पनि र आज त्यो तपाईँको इच्छा चाहना पनि हामीले पुरा गरिदिँदैछौँ है र यो भिडियो जतिले हेरिरहनु भएको छ तपाईँ सम्पूर्णले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला सबै नेपालीमाझ पुऱ्याइदिनु होला भन्न चाहन्छु र पछिल्लो समय त इन्टरभ्यूमा निकै नै व्यस्त हुनुहुन्छ है हजुर व्यस्त नै छु हजुर अब त इन्टरभ्यु कुनै पनि नआउने भन्ने जस्तो कुरा पनि आइरहेछ है पनि सुरु हुँदैछ है सुरु अब एक दुई दिनमा सुरु हुँदैछ त्यस कारणले होइन अब स्टडीमा पनि त फोकस गर्न पऱ्यो त्यसैले अहिले बिचमा आयो हाल है कुनै दिनसम्म इन्टरभ्यू नदिने अनि हामीले सुनेको तपाईँ त पोखरा जाँदै हुनुहुन्छ अरे भोलि नै हजुर पोखरा जाँदैछु गोल्डन आइडलको लागि ए गोल्डेन आइडलको लागि है हजुर त्यहाँबाट पनि धेरै मिडिया कर्मीहरूले फोन गरिरहनु भएको छ भन्ने पनि सुनेको थिएँ हजुर थुप्रै मिडिया कर्मीहरूले फोन गर्नु भएको थियो एक्जामको कारणले होइन उहाँहरूलाई अब इन्टरभ्यु दिन पाएन अब हामीले फेरि पोखरा नै आउनु भन्ने ए पोखरा नै आउनु भन्नुभएको छ पोखरा उहाँले उहाँको निम्तोलाई स्वीकार गरेर चाहिँ विशाखाजीले इन्टरभ्यू दिइदिनुहुन्छ है हजुर हजुर ए आदरणीय दर्शक हामीले तपाईँहरूलाई पनि जानकारी गराउखा साई पोखरा जाँदै हुनुहुन्छ गोल्डेन आइडलको लागि बेस्ट अफ लक भन्न चाहन्छु अब त्यति बेला के हुन्छ इन आउट पनि हुने हुन्छ त्यति बेला हजुर हुन्छ ए अन द स्पोट नै हुन्छ है रिजल्ट हजुर ए अनि के लाग्छ अब विशाखा साई टप फाइभमा जान सफल हुनुहुन्छ जस्तो लाग्छ विशाखालाई अब मैले त आफ्नो तर्फबाट होइन पुरै प्रयास गर्नेछु र अरू त अब हाम्रो दर्शकहरूको हातमा छ यदि उहाँहरूले माया भोट दिनुभयो भने अवश्य पनि म टप फाइभमा पढ्छु होला अनि एउटा कुरा यतातिर सुजितलाई त चिन्नुहुन्छ किन के छ हजुर मैले उहाँको एउटा भिडियो हेरेको थिएँ हजुरले नै मैले नै राखेको थिएँ है उहाँको भिडियो पनि राम्रो चलिरहेको छ है अनि सुजितको इच्छा रहेछ विशाखासँग भेट गर्ने र धेरैले कमेन्ट गरेको कारणले पनि विशाखा र सुजितको इन्टरभ्यू ल्याउनु पर्यो भोजराजी भनेर भनेको कारणले पनि आज यो इन्टरभ्यू सम्भव भइरहेको छ र अनि विशाखालाई सुजितको भोइस कस्तो लाग्यो एकदमै राम्रो लाग्यो राम्रो लाग्यो है स्पेसली कुन गीत अलि बढी मन पर्यो सुजितले गएको मलाई उहाँको मन पर्यो है त्यसो भए हामीले विशाखाको मुखबाट पनि त्यो सङ्ग सुनौँ है अहिलेसम्म विशाखाले यो गीत गएको छैन है कुनै मिडियाबाट गा, म बाँचेकै एउटा छु ए हो है तर आज सुजितको अगाडि गाउँदा है ल सुजित सुजितले पनि यही गीत विशाखाको अगाडि गाउनुपर्ने हुन्छ है कस्तो सुनिन्छ त्यसलाई पनि हामीले मूल्याङ्कन गरौँ न है लाउन हो ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन ल मैले सुजितलाई सोध्न चाहेँ है सुजित कस्तो लाग्यो हजुरले त यो गीत गाइसक्नु भएको छ है विशाखाले त मेरो इन्टरभ्यूमा पहिलोचोटि हो सुजितलाई कस्तो लाग्यो यो गीत मैले एकदम राम्रो भनौँ न है जोरदार लाग्यो जोरदार लाग्यो ल फेरि सुजितले पनि यो गीतलाई गाइदिनु पऱ्यो है त गीत नै अँ ए है सुजित हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो म बाचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो नि धारले हैन सुना माया गर्ने मुटुले होनि धारले है न सुना माया गर्ने मुटुले हो नि धारले हैन माया गर्ने मुटुले हो नि कति राम्रो है कस्तो लाग्यो एकदमै राम्रो लाग्यो होइन उहाँले एकदम फिलसँग गाउनु भयो एकदम राम्रो लाग्यो बोल्ड लाग्यो है हजुर छेउछाउमा कोही हुन्थ्यो भने झस्किएर पनि भएको थियो होला त्यति टाठो स्वर है म मैले यति जोरदार रूपले गाएको भए मेरो घाँटीको गला नै सुक्थ्यो होला फाट्थ्यो होला सायद <laughs> सक्दैन यस्तो रहेका हुन हामी एकदम रमाइलो कुराकानीमा छौँ है रमाइलो छ है हामी धेरै समय त अब लिँदैनौँ है किनभने बेसी अब भोलि नै तयारी गरेर भोलि नै पोखरा जानु छ विशाखालाई र विशाखाको पोखरा जानुभन्दा अगाडिको यो यो अन्तिम भिडियो हुनेछ है अब विशाखाले कुनै पनि इन्टरभ्यू दिनु हुने छैन पोखराबाट आइसकेपछि इक्जाम छ विशाखाको इक्जाम दिइसकेपछि बल्ल विशाखा इन्टरभ्युमा बस्नुहुनेछ र एउटा खबर सुनेको थिएँ गीत रेकर्डिङको लागि पनि अफर आइसक्यो अरे है विशाखाको लागि अफर भन्दा नि कुरा ए, कुरा चलिरहेको छ है अब अफरै चाहिँ नभनिहाल कुरा चाहिँ चलिरहेको छ कस्तो कुरा हो त्यो के हो अलिकति बुझ्न पाए हुन्थ्यो नि है त थाहा भएन होइन म स्कुलमै थिएँ तर मैले सुनेको अनुसार अब कुनै हाइलाइट नेपालबाट होइन मलाई र सनी विश्वकर्मा हुनुहुन्छ नि जुन उहाँलाई अब गीत गाउ गाउन पठाउ लगाउनेले भनेर मैले सुनेको ए सुनेको अझै आधिकारिक चाहिँ छैन है बाबा मम्मीलाई नै सोध्नु पर्ला यो विषयमा है त गीत रेकर्ड गराउने जस्तो कुरा पनि अब सुजितको पनि चल्न लागेको छ है गीत रेकर्ड गराउँदा अब राम्रो होला हुन्छ नि भन्ने जस्तो कमेन्टहरू पनि आइरहेको छ दर्शक वृद्धिहरूले त्यो दिनमा छ अनि सुजितको के छ इच्छा अब गीत रेकर्ड गराइहाल्ने छ कि तत्कालै अलि केही सङ्गीततिर अलिकति सिक्नु पर्ला भन्ने सोच गर्नुभएको छ के छ खै अब खासै त्यस्तो फिक्सै त भन्न सकिन्न होइन हेरौँ समय र परिस्थिति अनुसार कस्तो हुन्छ त्यही अनुसार चलाउँला नि तर सङ्गीत सिकेर गीत रेकर्ड गर्ने कि गीत रेकर्ड गर्ने विचारमा हुनुहुन्छ अब तत्कालै तत्कालै रेकर्ड गर्नुभन्दा त सङ्गीत अलिअलि सिकाउँला भनेर छ तर त्यो सिक्ने माहौल पनि पाउनु भएनछ है एउटा सुजितको पहिलो भिडियो हामीले सुजितको घरैबाट तयार पारेका थियौँ भने यो दोस्रो भिडियो चाहिँ हामीले सुजितलाई दाङको लम्बाइमा लिएका छौँ विशा विशाखा साहीसँग भेट गराएर भिडियो तयार पारिरहेका छौँ है त ल अब फेरि एक दुईवटा गीतहरू सुन्छौँ है यतातिर विशाखाको गीत सुनौँ अनि त्यसपछि सुजितको अनि एकचोटि सँगै एउटा गीत सुनौँ अनि त्यसपछि सकौँला है त

त्यो भन्छ नि त्यो बर माग्नेकैसम्म के रावणले जब मागेका थिए नि तपस्या गरेर हो त्यही बेला रावणले यो भगवानप्रति नृत्य पनि आउँछ होला तर अब नृत्य त अब यहाँ देखाउन पनि सम्भव भएन है विशाखा त आफैमा डान्सर पनि हो कुनै दिन दर्शक बिनालाई त्यस्तै माहौल मिल्यो भने एउटा क्लासमा डान्स क्लासमा गएर विशाखा साईको डान्स भिडियो पनि हाल्नुपर्छ है ल अब यतातिर जाऊँ अब फेरि सुजितको पालो है अब गीत गाउने सुजितले अब कुन गीत सुनाउनुहुन्छ एकदम डान्सिङ सङ्ग छ एउटा होइन प्रमोद खरेलको अहिले हाल एकदम अत्यन्तै चलेको गीत पनि है हजुर झ्यालबाट हेर बाटो आउँछु भन्ने होइन त्यही गाउँछु मै ए ल ओके झ्यालबाट हेर त्यही बाटो आउँछु देखि नौ भने मै सिटी लाउँछु इसारै गरेर डाकमला ओ यो कुरा गोप्य नै राखमला ओ यो कुरा गोप्य नै राखमला वा अब फेरि अर्को गीत एउटा झिलमिल छ पोखरामा झिलमिल छ पोखरामा हजुर ल ल अलिकति यो गीत पनि मन पराउनु आयो है तपाईँको त्यो कमेन्टमा पनि लेख्दै हुनुहुन्थ्यो ल सुरुदेखि नै है ल दे रे म कसै कसैलाई मुस्किल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा निकै नै राम्रो यो पनि मन परिरहेछ है दर्शक बिनालाई राम्रो लाग्यो हजुर राम्रो लाग्यो हो अलिकति आउँछ यो गीत थोरै आउँछ ल अलिकति गुन्दुनौ न त है थोरै माछु आज धेरै टाढा हो माछु आज धेरै टाढा मेरो दिल छ पोखरामा हो कसै कसैलाई मुस्किल छोखरामा अनि सुजितलाई कस्तो लाग्यो जोरदार जोरदार होइन अत्यन्तै राम्रो लाग्यो होइन अघिनको त्यो कुन गीतै तान्डव गीत होइन त्यो गीत त्यो गीत मलाई अत्यन्तै मन पर्यो त्यस्तो त आउँदैन होला नाइ त्यस्तो त <laughs> त्यस्तो म हालै अहिले त्यस्तो सक्दै सक्दैन होइन प्र्याक्टिस गरेपछि हल्का हल्का होला जस्तो छ होइन अब चाहिँ के गरौँ भनेपछि अलिकति रमाइलो पनि हुन्छ है एउटा गीतलाई चाहिँ अलिकति एकचोटि तपाईँले गाउने एकचोटि यहाँले गाउने है सँगै हजुर कुन गीत गर्ने होला एकैछिन सल्लाह गरिहाल्नुहोस् त ल छिटो कुन सागर सरी चोखो माया आउँछ सरी चोखो माया तिमीलाई देउला सागरसरी चोखो माया तिमीलाई देउला यो जानले साथ दे तिमी तिमीसँगै जिउला तिम्रो नभ छु भने अरको जुनी लिउला सागर सरी चोखो माया तिमीलाई दिउला सक्यो है सक्यो अ फेरि एउटा सुनाउन त है एस्ते है रे ने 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 न तिमले बाटो फेर हेर्य तिमले बाटो फेरि अरे, अरे कैलाई हेऱ्यो अरे यो हल्ला क्षति मिले यो हल्ला छ मिले मेरो विश्वास अरे मेरो विश्वास अरे तिमीले बाटो फेरि अरे अर्कैलाई रोज्यो अरे ओहो एकदमै राम्रो अहिले चाहिँ एकदमै सुपअप है पक्कै पनि दर्शक पनिहरूले यो जोडी मन पराउनु भयो होला मैले धेरैसँग ल्याएँ है विशाखाको तपाईँहरूलाई याद छ होला विशाखाको सुरुको इन्टरभ्यू सनीसँग लिएको थिएँ त्यसपछि मैले सिङ्गल है त्यसपछि अनि परिवारसँग अनि त्यसपछि विशाखाको इन्टरभ्यू मैले दिपक पाण्डेसँग त्यसपछि भाग्य न्यु पानेसँग तातो खबरको है त्यसपछि आज यो है विशाखाको यति धेरै इन्टरभ्यू लिइरहँदा कुन इन्टरभ्यू अलि बढी रुचियो र तिनवटा जोडी भनौँ एक किसिमले है जोडी चाहिँ भन्न चाहेन दिपक पाण्डे चाहिँ अब आफ्नो दाई नै हुनुहुन्थ्यो है विशाखाको सनी पनि अब एक किसिमले दाई नै हुनुहुन्छ है उहाँ पनि दाई नै हुनुहुन्छ र यो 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 सिङ्गिङको जोडी भनौँ न है सिङ्गिङ जोडी भन्दा चाहिँ अलिक सौला सिङ्गिङको मध्ये कुन जोडी चाहिँ अलिकिता विशाखालाई सुट गर्यो है यो कमेन्ट गर्नु नबिर्सिनु होला कुन जोडी अलिकति जम्नेवाला छ मार्केटमा अलिकति तताउने खाले जोडी कुन छ यो यो कुरा चाहिँ लेख्न नबिर्सिनु होला है कहाँबाट हेरिरहनु भएको छ भिडियो त्यो पनि लेख्न नबिर्सिनु होला अब भने रात परिसकेको छ रातको समयमा यो भिडियो लिइरहेको छु अहिले भिडियो लिएर अझ छ बद नै आँटिसके हाँदा पनि त्यस कारण पनि लाइट एकदमै कम आइरहेको हुनसक्छ मैले त्यो महसुस गरिरहेको छु त्यस कारणले अब चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ है